यसलाई पोल्ने, त्यसपछि अनि यस भाँडामा चिया पकाइरहने, अनि अर्को भाँडामा यो पोलेको भाँडालाई राखेर अनि त्यो पकाएको चिया खुवाउने भने अनि पाक्छ त्यो। मित्रहरू, हामीले काठमाडौँमा दारी ग्याङ अनि फेसबुक सोसियल साइटहरूमा दारी ग्याङ भनेर देखेर हामी यतिखेर शिव मन्दिरबाट चाहिँ काँक्रे बिहारतर्फ जाँदैथ्यौँ अनि बाटैमा पर्दो रहेछ यो लाटिकोइली काँक्रे बिहार मार्गमा चाहिँ दारी भाइको चिया पसल। जतिवटा अर्डर भयो त्यतिवटा पोल्ने हो मट्का चिया होइन त। अनि हाम्रो दारी भाइ चाहिँ को त? दारी भाइ मेरो छोरा हो, अहिले त्यसको अफिसमा क्लोजिङ सुरु भइरहेछ। के नाम उहाँको? सुरज छेत्री। दारी भाइको तपाईँ चाहिँ को नि? बाउ। ए, दारी भाइको आमा बा दारी भाइ मात्रै भेटेन। दारी भाइ मिसिङ होला। कतिको आउँछन् मान्छेहरू? मट्का चिया बनाएपछि आउँछन् कहाँ? हिजो आज आउँछ नि, स्पेसल भयो नि त होइन, यो विशेष प्रकारको बनाएको। खुसी हुनुहुन्छ त्यसो भए छोराको कन्सेप्टलाई? यहाँ अटोग्राफ गरेर चाहिँ यहाँ राख्ने चलन रहेछ र यो चाहिँ एउटा मेमोरी पनि हो। हामीले खाएर गइसकेपछि को आयो मेरो पसलमा, को आएका थिए भनेर यो मट्का हेरेर चाहिँ रिकल पनि गर्छ होला दारी भाइले। तर युवाहरूले यसरी नै स्वदेश बसेर चाहिँ स्वदेशभित्रै बसेर एउटा खेति लाग्ने काम होइन, आम्दानी पूर्ण काम गऱ्यो भने चाहिँ पक्कै पनि सानो सानो कुराबाट हो देश विकास हुने, परिवर्तन हुने। परिवर्तन गर्नलाई राजनीति नै गर्नुपर्छ, नेता बन्नुपर्छ, ठुला व्यापारी बन्नुपर्छ भन्ने होइन। समाज विकास, समाज परिवर्तन गर्नलाई सानै कुराहरूबाट पनि टेवा पुग्छ। म पनि यहाँ एउटा अटोग्राफ गर्दैछु सरप्राइज।